हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि म आइसकेको छु तपाईहरु सामुन्ने ब्लग लिएर। आज कस्तो खालको ब्लग छ भने चाहिँ आज मेरो छोरीको कपाल काटेको छौं। कस्तो देखिन्छ अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट दिनु होला है साथीहरु। बर्बाद हो नि जो पुग्लास चाहिँ लाएन क्या अब त्यो खडेरले खाइदिए म खानुमा अब हिजोले पादिन झिक्दैन छन् भिजाइन छन् मामा त बिउ त कोही यति भयो कोही जोडे ल ल सक्यो छोरा आमै बनाउने है नानी त आमै ल पहाय नानी जाति है नानी हजुर नानी जाति है मिलाएर काट्दिनु भयो मेरो पखाल्नु पर्यो यता घुमाउनु त उज्यालोतिर धेरै मान्छे आयो यो उसमा सुझ्यो बनाउनु लाग्यो किन यति गरेर कति हत्ते हो कि कपाल काट्न नि सुई नदिएर आ भ्यायो छक्यो मलाई दिइगिर यसरी ठेल्नु अलि तले है छुट हुन्छ क्या त्यो गर्नु न यसले माथि आउनु दिँदैन कि भयो दिनु म आमाको दुध दिन्छु कि अब त बरु पछाडि गरी कोलगेट चाहियो खै कोलगेट न काम गर्दिनु फोटो छाने कति राम्री देखी आई मेनु छोरो त ल मम्मुले खिच्छ दुईटा गरेर भयो है म त जान्दिनँ के पनि घाटे छैन यतापट्टि पनि घाट्नु भनेर खुइयो गरे छोटो बनाइदिनु है बाबा यति हसी ल साह्रै भन्नु भयो क्या मुन्द्रो भएर रुम खाइक्या जम्मा त्यसले त मान्छे त आऊ त रुम खाइक्या मम्मीले साने के बाबालाई बल देखाइदियो अहिले बाबाले तिम्रो बल देखाइदियो कति राम्रो हो है बाबा बल बाबाले नि खेल्नुहुन्छ है बल नानीको बल हो नातिनु न मम्मी बल गयो मम्मीलाई लिएर आउने होइन है बल भयो क्या होला बल ल्याउ त मम्मी ल्याउ त बल कान्छ बल ल्याउ त मम्मी ल्याउ बल ल्यायो मम्मीले ए मम्मी कस्तो बल ल्यायो नानीको पहिला बल ए आमाले बल ल्याउ त भाइ खै बल खै न कस्तो गयो बल कान्छाको म ल्याइदिन्छु है कान्छा है छुची मम्मीले ल्याइदिनु बल म कान्छाको बल म ल्याइदिन्छु नि त ए बाबा ल्याइदिनु बल ल बस बाबा ल्या चाहिँ ए ल ती खा ए अनि ल्यायो भने फेरि गरेर ऊ बाबाले आउन दिए छाताले बाबा कान्छा पापाले बाबाले पापाले आइन्छ कान्छालाई कस्तो राम्रो पापाले आइन कान्छालाई बाबाले ए बाबा ऊ यता आउन बा छाताबाट हाम्रो बाबा गएर आउन त ऊ
बाबा को गरे आउनु अरु जायो त बाबा सानले पापा ल्याइदिनु है सानलाई है बाबा काँटा लाग्यो भने फालिदिने हेलमेट लाग्यो भने फालिदिने भएन कि पालेर अलि बेला भएर चाहिँ पाल्ने जे लाग्यो भने फालिदिने गरेर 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 ए बाबा दादा लाग्छ बाबालाई दादा चैते देखाइन्छ है ल है हेर बाबा हेर्नु है त हाम्रो बाबाको नानी कस्तो चैते हाँ गरेको बुझी छ यहाँ दिदी छ अनि हेर्नु त बाबा यी हङ भङ छ यी म्या छ यी म्या बाबा हेर्नु कति राम्रो है बाबा यी ल्याएर आमा नमस्कार गर्नुभयो बाबाले दादा नमस्कार गर्नुभयो यी दिदी कको नानुभयो यहाँ यी दादा दिदीले लौरी टेकेर दादा ठिक्क दिक्क हेर न कस्तो जान्छ लट्ठा अनि बट्टा भन्ठा भट्टा ठिक्क दिक्क अरे जान्छ हेर यता के भनेको छ र ए हामी यहाँ के छ नि अरू के छ नि जान्छ अरू लो ए चैतै हेर्नु न अब हेर्नु चैतै हेर्नु न माम पकाएर माम आमाले माम पका बाबाले घागु यहाँ म्या गरे मुम्मी सानो मुम्मी गरे तपाईँ काट्नु छ कपाल ए बाबाले हेर्नु बाबा घागु गरेको हेर्नु नानीले बाबाले बाबाले पकाएर हेर्नु बाबा हेर्नु है दाइ है बाबाले आएको पनि देखाइदिन्छ है यतै बाबाले यी टिटी त बाबा टिटी ए क्या तरकारी पकाएको नि त तत्तै पकाएको यी माम पकाएको मम्मीले यी मम्मीले माम पकाएर दादा दिदी हेर त माम को तिमी पकाएको आची जान्छ पैसा खाएर लाग्ने है भयो कि अब बाबाले ए हाम्रो कतिजना पकाउँछ यी दादा न त बाबा है यहाँ के छ यहाँ को नि यहाँ दादा यी बाबा यी को गएर कान्छ है यता फर्केर हेर्ने ल बाबाले उतारि हेर्नु त ल यहीमा उठेर हेर्न बाबाले उठेर हेर्न पो के कान्छ यस्तो यहाँ ककले हेऱ्यौ तिमीले कतिले कलम हेर बाबाको जस्तै कलम कान्छ कति कलम हे कको बाबाको गोजीको कलम जस्तै कान्छ यी बाबाको गोजी कति लेख्नु ह बाबाले यही ककै ए आमा कक लेख्नु बाबाले आएको हेर्ने बाबाले के लेख्नु है कान्छाको बाबाले के लेखेन है छोरो सानो मान्छेले के लेखे नि यहाँ ए आमा हेर ए आमा मुम्मी म्या ठुलो म्या सानो म्या अनि बुई बोकेको दाउरा बुई बाबाले बुई दाउरा ल्याउनु गएको काटा गरेको दादाले काटा गरेको र तँलाई काटा गरेको नाना दिन त दिए यसरी बुलाएर दादा रुम संसार भयो क्या उडाएर घरै रुम भयो मौका आइपुग्नु बाबु म त घेरेर काटिदिन्थेँ भयो राम्रै देखे जङ्गली भएछ कि गर्मी पनि हुने त्यसपछि भाषामै नकाट्नु हुन त नि बाबा ए नानी यी नानी हाम्रो नानी साने यी साइकल ए हेर कान्छ साइकल तिम्रो साइकल हो यो कि दादाको साइकल हो कान्छ तिम्रो दादाको यो साइकल यो हो कि हो यो दादाको तिम्रो है यो दादाको साइकल हो यो नानीको साइकल है नानीको साइकल हो है यो आमा कस्तो साइकल रहेछ नि त तिम्रो साइकल कहाँ ल्याइदिउँ म साइकल यहाँ चलाउँछु हौ तिम्रो जस्तै साइकल होइन यो आएको छ है साइकल चाहिँ किताबभरि कता के छ कान्छाको हेर्नु पर्यो ए कुइ कहाँ ए हेर्नु त बाबा कुइ कहाँ हेर्नु कति राम्रो कुइ कहाँ बाबा हेर्नु ए बाबा पढ्ने ल
कहाँ है बाबा अब के रहेछ भनिदिनु त बाबा त्यहाँ हेरेर त्यो के हैछ बाबा अफ्रिका हो यी कहाँ ए दुईटा भयो है यहाँ त नि आएको ल्याइदिने है कोही कहाँ बाबालाई है सानै कोही कहाँ आएको ल्याइदिने है भयो सासू राम्रो भयो अङ्कल राम्रो देखियो यो धेरै सेट सोयाउनु भएको हुन्छ अन्त नि है अब काठो है न भुला जस्तो दिन्छ कि अब यति गरिसकेपछि यो लामो छोटो हुन्छ नि त यहाँको लाउ मम्मी खाऊ लाउ मम्मीलाई दि लाउ मम्मी खाऊ ए आमा मम्मीले खाइदिने रे कपाल कान्छाको कपाल कति लामो आएको त मुन्द्रा परेर कति नराम्रो भयो अब गर्मीमा काट्दिने पछि बरु ए बाबाले अरे यता मम्मीले के अरे लाउ मम्मी खाऊ लाउ मम्मी खाऊ लाउ मम्मी फाइनल्ली आज छोरीको कपाल काट्यो चट्टे रामदेखि राम्रो बनाइदिनु भयो घुम्रो गएछ हजुर आमै बनाउने है नानीलाई है बाबाले आमै बनाइदिने रे फाइनली आज चाहिँ छोरीको कपाल काट्दै एकपल्ट टच गर्दै हुँदैन के गान्थे नाच्या छोरा मेरो सानोले त कति नाम भयो नि त कान्छु त कति नाम भयो नि त काले बुढो त आफै खोज्दैन आफै खोज्दा के मान्दैन यो मान्दैन